नमस्कार साथीहरू, आज हामी यस भिडियोमा टेक्नोलोजी ट्रान्सफर इन्क्लुडिङ इन्टेलेक्चुअल प्रोपर्टी राइट्स अर्थात् प्रविधि हस्तान्तरण र बौद्धिक सम्पत्ति अधिकारका बारेमा जानकारी दिन गइरहेका छौँ। परिचय र परिभाषा। उत्पादन विधि तथा प्रविधिसँग सम्बन्धित खोज अन्वेषण ज्ञान सिप विचार र बौद्धिक उपजलाई एक स्थान संस्था र मुलुकबाट अर्को स्थान संस्था र मुलुकहरूमा कानुन बमोजिम हस्तान्तरण गर्ने प्रक्रिया नै प्रविधि हस्तान्तरण हो। विश्वव्यापीकरण र उदारीकरण वर्तमान दुनियाँमा प्रविधि हस्तान्तरण बढी सान्दर्भिक र सहज पनि देखिन्छ। विश्वको कुनै एक परिवेश सन्दर्भमा भएको नयाँ सिर्जना र नव प्रवर्धनलाई अर्को दुनियाँमा भरपूर उपयोग गर्न सकिने वर्तमान अवस्था रहेको छ। उत्पादन आविष्कार र नव प्रवर्धनका विधि र प्रक्रियाहरूको व्यावसायीकरण गर्ने तथा एक पक्षमा भएको ज्ञानलाई अर्को पक्षमा हस्तान्तरण गर्ने मान्यता नै प्रविधि हस्तान्तरण हो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 अनुसार प्रविधि हस्तान्तरण भन्नाले उद्योग र विदेशी लगानीकर्ता बीच देखाएका कुराको सम्बन्धमा सम्झौता गरी गरिने प्रविधिको हस्तान्तरण सम्झिनुपर्छ। विदेशी उत्पत्तिको कुनै प्रविधि सम्बन्धी अधिकार विशिष्टता फर्मुला प्रक्रिया पेटेन्ट वा प्राविधिक ज्ञानको उपयोग गर्ने विदेशी स्वामित्वको ट्रेडमार्क उपयोग गर्ने वैदेशिक प्रविधि सल्लाहकार व्यवस्थापन एवं बजार सेवा उपलब्ध गर्ने खास गरी एक देश र अर्को देशका उद्योग र लगानीकर्ताहरू बीच प्रविधि अधिकार विशिष्टता फर्मुला प्रक्रिया पेटेन्ट वा प्राविधिक ज्ञानको उपयोग गर्ने विदेशी स्वामित्वको ट्रेडमार्क उपयोग गर्ने तथा वैदेशिक प्राविधिक सल्लाहकार व्यवस्थापन तथा बजार सेवा उपलब्ध गर्ने लगायतका कार्यहरूको समग्रतामा प्रविधि हस्तान्तरणलाई ऐनले प्रष्ट पारेको छ। विदेशी लगानी नीति 2071 को बुदा नम्बर 10.2 प्रविधि हस्तान्तरणमा देहायको लगानी गर्न निर्दिष्ट छन्। विदेशी लगानी नीति 2071 को बुदा नम्बर 10.2 प्रविधि हस्तान्तरणमा देहायको लगानी पर्ने निर्दिष्ट छन्। विदेशी प्रविधिको सम्पत्ति विदेशी प्रविधिको उत्पत्ति सम्बन्धी अधिकार जस्तै पेटेन्ट विशिष्टता सूत्र प्रक्रिया र प्राविधिक ज्ञान लगायत बौद्धिक सम्पत्ति अधिकारको प्रयोग विदेशी स्वामित्वको ट्रेडमार्क वा ख्याति गुडविलको उपयोग र विदेशी प्राविधिक सेवा सल्लाह सेवा तालिम व्यवस्थापन सेवा र बजार सेवाको उपयोग उल्लेखित विषय सन्दर्भका आधारमा बौद्धिक सम्पत्ति हस्तान्तरणको अर्थ र परिभाषीकरण गर्न र बोध गर्न जरुरी हुन्छ। प्रविधि हस्तान्तरणको आवश्यकता र औचित्य ज्ञान सिप र क्षमताको विस्तारित तथा व्यावसायिक उपयोग गर्न नयाँ खोज अन्वेषण र अनुसन्धानलाई बढावा र वाञ्छित प्रयोग गर्न प्रविधिको बजारीकरण गर्न गुणस्तरीय र प्रतिस्पर्धात्मक उत्पादन र उत्पादकत्व वृद्धि गर्न उदारीकरण र विश्वव्यापीकरणको फाइदालाई उपयोग गर्न ज्ञानमा आधारित समाजको निर्माण गर्न आधुनिक कार्यशैलीको विकास र अनुसरण गर्न लगानीको उच्चतम प्रतिफल हासिल गर्न प्राविधिक हस्तान्तरणका माध्यमहरू विदेशी लगानी नीति 2071 को बुदान नम्बर 10.3 प्रविधि हस्तान्तरणका माध्यमहरू देहाय बमोजिम हुने उल्लेख गरिएको छ। हक हस्तान्तरण उपयोगको इजाजत प्रविधि जानकारी प्रदान प्राविधिक सहभागिता नीतिमा उल्लेखित विषयका अतिरिक्त देहायको विषयहरू समेत प्रविधि हस्तान्तरणका माध्यमहरू हुन सक्नेछन्। व्यवस्थापकीय करार आपूर्तिकर्ताबाट प्रत्यक्ष लगानी टर्नकी करार पेटेन्ट लाइसेन्स सम्झौता आपूर्तिकर्ताको प्रतिनिधि संयुक्त उपक्रम
दक्ष इन्जिनियर र कामदारको उपयुक्ति, दक्ष इन्जिनियर र कामदारको नियुक्ति, प्रविधिको प्रयोग गर्ने संस्थाहरू, उल्लेखित माध्यमहरूबाट प्रविधिको हस्तान्तरण गर्न सकिने व्यवस्था रहेको छ। प्राविधिक हस्तान्तरणका पूर्व शर्तहरू: उपयुक्त कानुनी संरचना, प्रविधि हस्तान्तरण नीति, लगानी मैत्री वातावरण, दक्ष जनशक्तिको उपलब्धता, सबल पूर्वाधार व्यवस्था, प्रभावकारी व्यवस्थापन संयन्त्र, वैदेशिक समन्वय र सम्बन्ध, उपयुक्त सन्धि वा सम्झौता आदि रहेका छन्। नेपालमा प्राविधिक हस्तान्तरणका अवसर र सम्भावनाहरूमा खुला र उदार नीतिको आत्मसात गरी विश्वव्यापीकरण र उदारीकरणलाई सहर्ष स्वीकारेको नेपालले प्रविधि हस्तान्तरणका लागि देखाएका पर्याप्त अवसर सम्भावनाहरूलाई बोकेको पाइन्छ। नम्बर एक, सन् 1990 नै खुला र उदार नीतिको अवलम्बन गरिएको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2038 कानुनी मार्गदर्शन प्राप्त भएको, हाल विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 व्यवस्था रहेको, विदेशी लगानी नीति 2071 व्यवस्था भएको, लगानीका लागि 6 मुलुकहरूसँग बिप्पा सम्झौता गरिएको, 68 मुलुकहरूबाट वैदेशिक लगानी भई वैदेशिक सम्बन्ध कायम भएको, पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 व्यवस्था भएको। नेपालमा प्रविधि हस्तान्तरणका सम्बन्धमा देखिएका समस्याहरूमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2050 समसामयिक र पर्याप्त नहुनु, प्रविधि हस्तान्तरणको व्यावहारिक नीतिको अभाव हुनु, सम्बद्ध संस्थागत संरचनाहरू बीच एकीकरण र समन्वयको अभाव रहनु, प्रविधिको उपयोग गर्न सक्ने गरी दक्ष मानव संसाधनको विकासको अभाव रहनु, प्रविधि हस्तान्तरणका फाइदाबारे जानकारी नहुनु, प्रविधि हस्तान्तरणको उपयोग संरक्षण र सम्वर्धनमा सरकारी लगानीको अभाव हुनु, औद्योगिक प्रतिस्पर्धात्मक वातावरणको अभाव हुनु, प्राविधिक हस्तान्तरण संस्कृतिको अभाव हुनु, परम्परागत कार्यशैलीको वर्चस्व हुनु, नयाँ र प्रविधि मैत्री कार्यशैलीप्रति न्यून चाख रहनु आदि रहेका छन्। नेपालमा प्रविधि हस्तान्तरणका समस्याहरू समाधानका उपायहरूमा नयाँ छुट्टै र समसामयिक प्रविधि हस्तान्तरण ऐनको निर्माण गरी व्यावहारिक कानुनी आधार तय गर्ने, प्राविधिक हस्तान्तरण सम्बन्ध दीर्घकालीन र दूरदर्शी नीतिको निर्माण र कार्यान्वयन गर्ने, प्रविधि हस्तान्तरण सम्बन्धी निकायहरूबीच प्रगाढ समन्वय कायम गर्ने, दक्ष मानव संसाधनको विकास उपयोग र सम्भारमा जोड दिने, प्रविधि हस्तान्तरणका फाइदाबारे सबैलाई सूचित गर्ने, प्रविधि हस्तान्तरणको उपयोग संरक्षण र सम्वर्धनमा सरकारी उच्च लगानी तथा प्रतिबद्धता सुनिश्चित गर्ने, प्रतिस्पर्धात्मक र नवप्रवर्तनमुखी औद्योगिक वातावरण सिर्जनामा जोड दिने, प्रविधि हस्तान्तरण संस्कृतिको विकास गर्ने, परम्परागत कार्यशैलीको प्रतिस्थापना गरी नयाँ र प्रविधि मैत्री कार्यशैलीलाई प्रोत्साहन र बढावा दिने रहेका छन्। नेपालमा प्रविधि हस्तान्तरण सम्बन्धी व्यवस्थाहरू तथा प्रावधानहरूमा नेपालमा प्रविधि हस्तान्तरण सम्बन्धी व्यवस्थाहरूलाई कानुनी, नीतिगत र संस्थागत गरी 3 भागमा विभाजन गरिएको छ। कानुनी व्यवस्थामा वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049, पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022, लगानी बोर्ड ऐन 2068, औद्योगिक व्यवसाय ऐन 2073, कम्पनी ऐन 2063, नीतिगत व्यवस्था विदेशी लगानी नीति 2071 विधि प्रावधानहरू, संस्थागत व्यवस्था उद्योग मन्त्रालय, उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, विज्ञान तथा प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग रहेका छन्। बौद्धिक सम्पत्ति अधिकार, इन्टलेक्चुअल प्रोपर्टी राइट, मानवीय बौद्धिक उपजको रूपमा प्राप्त हुने कुनै आविष्कार, नवप्रवर्तन, सिर्जना, खुराक र रचना जस्ता विषयहरूमा सर्जक वा आविष्कारको अधिकार नै बौद्धिक सम्पत्ति अधिकार हो। यो मानवीय मस्तिष्कको विशिष्ट रचना, विशेष अन्वेषणको कलात्मक सिर्जना तथा नवीन उत्कृष्ट आविष्कार हो। यस्ता बौद्धिक सम्पत्ति सर्जकको साधना र सङ्घर्षको प्रतिफल भएका कारण यसको मालिक हुने अधिकार सर्जक तथा आविष्कारकलाई हुने गर्दछ। यसरी कुनै पनि रचना, सिर्जना, प्रविधि वा आविष्कारको स्रष्टा वा सिर्जनाकारलाई
त्यस्ता रचना सृजना प्रविधि वा आविष्कार प्रतिको अधिकार नै बौद्धिक सम्पत्ति अधिकार हो विद्यमान आर्थिक सर्वेक्षण 2073-74 अनुसार ट्रेडमार्क पेटेन्ट र डिजाइन गरी कुल 45,323 वटा औद्योगिक बौद्धिक सम्पत्ति दर्ता भएको छ बौद्धिक सम्पत्ति अधिकारको प्रकार औद्योगिक बौद्धिक सम्पत्ति अधिकार प्रतिलिपि अधिकार औद्योगिक बौद्धिक सम्पत्ति अधिकार औद्योगिक बौद्धिक सम्पत्ति अधिकार भित्र ट्रेडमार्क पेटेन्ट डिजाइन भौगोलिक संकेत व्यापारिक गोप्यता उपयोगिता नमूना एकीकृत सटीक आदि विषयहरू पर्छन् जसमध्ये नेपालमा समेत पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 अन्तर्गत दर्ता गरिएको छ ट्रेडमार्क उत्पादकले आफ्नो उत्पादनको मौलिक पहिचानका लागि प्रयोग गर्ने चिन्ह संकेत शब्द वा तिनको संयोजन नै ट्रेडमार्क हो यो औद्योगिक सम्पत्ति अधिकार दर्ता गर्ने निकायमा दर्ता गरी ट्रेडमार्कको अधिकार प्राप्त हुने गर्छ नेपालको सन्दर्भमा पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 अनुसार ट्रेडमार्क भन्ने कुनै फर्म कम्पनी वा व्यक्तिले आफ्नो उत्पादित मालसामान वा आफूले प्रदान गर्ने सेवालाई अरूको मालसामान वा सेवाबाट फरक देखाउन प्रयोग गरिने शब्द चिन्ह रहेको छ नेपालमा पेटेन्टको अधिकारलाई सुरक्षित गर्ने प्रत्येक 7 वर्षमा नवीकरण गर्दै यसलाई सदैव कायम राख्न सकिने व्यवस्था छ पेटेन्ट कुनै आविष्कार उपयोगी फर्मुला नयाँ उपाय र तरिका नै पेटेन्ट हो नेपालको सन्दर्भमा पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 अनुसार पेटेन्ट भन्नाले कुनै पदार्थ वा पदार्थ समूहको बनावट सञ्चालन वा प्रसारको नयाँ उपाय वा तरिका सम्बन्धी वा कुनै नयाँ सिद्धान्त वा फर्मुलाद्वारा पत्ता लगाइएको कुनै उपयोगी आविष्कार सम्झिनुपर्छ जस्तै कोका कोला कोल्ड ड्रिङ्क्स बनाउने फर्मुला वा आइडिया पेटेन्ट हो त्यसको सर्जकलाई हुने अधिकार पेटेन्ट अधिकार हो सरकारको सम्बन्धी निकायमा दर्ता गरी अधिकार प्राप्त बनाउन सकिन्छ डिजाइन यो उत्पादित वस्तुको बनावट बाहिरी रूप आकार प्रकार वा त्यसमा प्रयुक्त आकर्षक र कला हो नेपालको सन्दर्भमा पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 अनुसार डिजाइन भन्नाले कुनै प्रकारले तयार गरी बनाइएको वस्तुको छाँट रूप वा आकार सम्झिनुपर्छ भन्ने उल्लेख गरिएको छ औद्योगिक बौद्धिक सम्पत्ति अधिकारको महत्त्व र औचित्य औद्योगिक बौद्धिक सम्पत्तिको अधिकार सम्मान गर्न औद्योगिक बौद्धिक सम्पत्तिको अधिकारको संरक्षण गर्न औद्योगिक व्यवसायलाई सुदृढ र व्यवस्थित तुल्याउन सर्जक वा आविष्कारकहरूको सिर्जना र आविष्कारलाई संरक्षण गर्न बौद्धिक र प्रतिभाशाली व्यक्तिहरूको बौद्धिकतालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा उपयोग गर्न बौद्धिक सम्पत्तिको मानव कल्याण विकास र समृद्धिमा उपयोग गर्न रहेका छन् बौद्धिक सम्पत्ति सम्बन्धी कानुनी अभ्यासको थालनी सन् 1937 प्रादुर्भाव भएको पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 लागू गरिएको उद्योग मन्त्रालयको स्थापना सँगसँगै उद्योग विभाग कम्पनी रजिस्ट्रारको कार्यालय आदिको स्थापना भएको नेपालले सन् 1997 डब्लुआइपिओ विश्व बौद्धिक सम्पत्ति सङ्गठनको सदस्यता ग्रहण गरेको नेपालले सन् 2004 अप्रिल 23 147 राष्ट्रको रूपमा डब्लुटिओको सदस्य प्राप्त गरेको हाल नेपाल सरकारले त्यसको संरक्षण सम्वर्धन र कानुनी प्रयोगमा जोड दिएको अवस्था छ नेपालमा औद्योगिक बौद्धिक सम्पत्ति अधिकार सम्बन्ध व्यवस्था तथा प्रावधानहरूमा संवैधानिक व्यवस्था भाग 4 धारा 51 खण्ड 6 विकास सम्बन्धी नीति वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार र विकासमा विकासका लगानी अभिवृद्धि गर्न तथा वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार तथा विकासमा लगानी अभिवृद्धि गर्ने र वैज्ञानिक प्राविधिक बौद्धिक तथा विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने अनुसूची 5 सङ्घको अधिकार सूचीको बुदा नम्बर 24 बौद्धिक सम्पत्ति पेटेन्ट डिजाइन ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत रहेको छ कानुनी व्यवस्था विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2049 पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 संस्थागत व्यवस्था उद्योग मन्त्रालय उद्योग विभाग कम्पनी रजिस्ट्रारको कार्यालय विज्ञान तथा प्रविधि मन्त्रालय सूचना प्रविधि विभाग
सूचना प्रविधि विभाग WTO, WIPO, TRIPS जस्ता निकायहरू रहेका छन्। प्रतिलिपि अधिकार कॉपीराइट्स अर्थ र परिभाषा कुनै पनि सहायक बौद्धिक रचनात्मक सृजनात्मक ग्रन्थ रचना र सृजनाको सुरक्षण तथा संरक्षणसँग सम्बन्धित अधिकार नै प्रतिलिपि अधिकार हो। प्रतिलिपि अधिकारको सर्जकको रचना र सृजनाको दुरुपयोगलाई अन्त्य गर्न र सर्जकको सृजनालाई थप सृजनामुखी ऊर्जा र उत्प्रेरणा दिन र सृजना तथा रचनाको संरक्षण गर्न गराउन सहयोग पुर्याउँछ। प्रतिलिपि अधिकारको आवश्यकता सर्जकको सृजनाको संरक्षण गर्न रचना र सृजनाको दुरुपयोगलाई निषेध गर्न सृजनाबाट प्राप्त आर्थिक लाभ र अधिकारको व्यवस्था उपयोग गर्न बौद्धिक सम्पत्तिलाई प्रतिलिपि अधिकार मार्फत सुरक्षित गर्न रचयिता र सर्जक सम्मान पहिचान र मर्यादालाई स्थापित गर्न प्रतिलिपिको गैरकानुनी अभ्यासलाई अन्त्य गर्दै बौद्धिक खुराकको रक्षा गर्न बौद्धिक सम्पत्तिको संरक्षण सम्वर्धन गर्न तथा संस्कृतिको विकास गर्न प्रतिलिपि अधिकारको अवधारणा र विकास बेलायतबाट सन् 1710 प्रतिलिपि अधिकार ऐनको निर्माणसँगै यसको कानुनी अभ्यास भएको पाइन्छ। नेपालमा मुलुकी ऐन 2020 अदलको महल 31 क अनुसार यस अधिकारको संरक्षणलाई कानुनी रूपमा उठान गरिएको विक्रम सम्वत 2022 सालमा पहिलो पटक प्रतिलिपि अधिकार ऐन बनाई 2023 लागू गरिएको तत्पश्चात सोही ऐनको आधारमा प्रतिलिपि अधिकार नियमावली 2046 लागू गरिएको नेपालले सन् 1997 WIPO विश्व बौद्धिक सम्पत्ति सङ्गठन सदस्यता ग्रहण गरेको नेपालले सन् 2004 अप्रिल 23 147औं राष्ट्रको रूपमा WTO को सदस्यता प्राप्त गरेको हाल प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 मार्फत यसलाई कानुनी रूपमा अघि सारिएको अवस्था छ। बौद्धिक सम्पत्ति सम्बन्धी देखिएका समस्याहरूमा पेटेन्ट डिजाइन र ट्रेड दर्ता ऐन 2022 अत्यन्त पुरानो र समसामयिक नहुनु बौद्धिक सम्पत्ति सम्बन्धी न्याय र व्यावहारिक नीतिको अभाव हुनु प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 का प्रावधानहरू कार्यान्वयन पक्ष सन्तोषजनक नहुनु विद्यमान कानुनको कमजोर कार्यान्वयनले गर्दा नक्कली उत्पादनले मान्यता पाउनु बौद्धिक सम्पत्ति सम्बन्धमा जानकारहरूको अभाव हुनु उत्पादक वा सर्जकहरूले पनि यसलाई उच्च महत्त्वका साथ संरक्षणमा चासो नदिनु सरकारी नियमन सुपरिवेक्षण र अनुगमन फितलो रहनु बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी कार्य उच्च सरकारी प्राथमिकता र महत्त्वमा नपर्नु बौद्धिक सम्पत्ति संरक्षणका अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको कमजोर पालना रहनु बौद्धिक सम्पत्ति दुरुपयोगको सूचना सङ्कलन तथा अभिलेख कमजोर रहनु यस क्षेत्रका संस्थाहरूमा दक्ष सक्षम र विज्ञ जनशक्तिको अभाव हुनु मौजुदा कानुनी संस्थागत र कार्यगत पक्षबीच तालमेलको अभाव हुनु आदि रहेका छन्। बौद्धिक सम्पत्ति सम्बन्धी देखिएका समस्याहरूको समाधानका तरिकाहरू तथा चालिनुपर्ने कदमहरूमा औद्योगिक बौद्धिक सम्पत्ति सम्बन्ध पेटेन्ट डिजाइन र ट्रेडमार्क दर्ता ऐन 2022 समसामयिक तुल्याउने बौद्धिक सम्पत्ति सम्बन्धी नयाँ र व्यावहारिक नीति तथा छुट्टै नीतिको निर्माण गरी लागू गर्ने प्रतिलिपि अधिकार ऐन 2059 र नियमावली 2061 प्रावधानहरूको कार्यान्वयनलाई मापदण्ड बनाई लागू गराउने विद्यमान कानुनको उत्कृष्ट कार्यान्वयन सहित नक्कली उत्पादनलाई निषेध गर्ने बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धमा सबै पक्षलाई जनचेतना अभिवृद्धि गर्ने उत्पादक वा सर्जकहरूलाई सचेत र सक्रिय तुल्याउने सरकारी नियमन सुपरिवेक्षण र अनुगमनलाई नियमित र वस्तुनिष्ठ तुल्याउने बौद्धिक सम्पत्ति संरक्षण प्रति उच्च सरकारी प्रतिबद्धता कायम गर्ने बौद्धिक सम्पत्ति संरक्षण अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूको दह्रिलो कार्यान्वयनलाई आत्मसात गर्ने बौद्धिक सम्पत्तिको सुरक्षा बौद्धिक सम्पत्तिको सूचना सङ्कलन तथा अभिलेख पद्धतिको विकास गर्न बौद्धिक सम्पत्ति संरक्षणमा सरकारी संस्थाहरूमा दक्ष सक्षम र विज्ञ जनशक्तिको विकास गर्न मौजुदा कानुनी संस्थागत र कार्यगत पक्षहरूबीच उचित तालमेल कायम गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।